सय केजी सुन तस्करी प्रकरणमा माओवादी केन्द्रका नेता वर्षमान पुन्द्र उनकी श्रीमती ओन्सरी घरतिमगरको नाम म सामाजिक सञ्जालमा सुन तस्करको मुख्य नायिकेसँगै खाना खाएको फोटोहरू भाइरल हुँदै राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय कार्यालय भत्काउन बालन शाहले दिएको म्याद आज सकिँदै डोजर लगाउने तयारीमा मेयर बालन शाह कार्यालय नभत्काउन भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले फोन गर्दा बालन शाहले उठाएनन् कार्यालय भत्कारै छ बालिन शाहको तयारी सुन तस्करीमा पक्राउ परेका अठारजनालाई हिरासतमा राखेर अनुसन्धान गर्न पन्ध्र दिनको समय थप राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोविता गौतमद्वारा निर्वाचन आयोग विरुद्ध पाटन उच्च अदालतमा मुद्दा दर्ता निर्वाचन आयोगले मानहानि गरेको आरोप सय केजी सुन प्रकरणमा टोखा स्थित कार्यालयमा राजस्व अनुसन्धानको छापा ठुला ठुला भ्रष्टाचारको फाइल खोल्दै जाने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई प्रधान न्यायाधीश सिफारिस गर्न बोलाइयो संवैधानिक परिषदको बैठक कोशी प्रदेशमा सत्ता सहकार्य गर्न काङ्ग्रेस माओवादीको सङ्घीयता विरोधी रापरवालाई प्रस्ताव सुनकाण्डमाथि अनुसन्धान भइरहेको समयमा ओली र प्रचण्डद्वारा गोप्य भेट पहिरो सहित लेदो खसेर मुङ्लिन नारायणगढ सडक अवरुद्ध निरन्तर वर्षाको कारण हटाउन सकोस् गौड हत्याकाण्डको दोषीलाई कारवाही गर्न माग गर्दै रौतहटमा प्रदर्शन सय केजी सुन प्रकरणमा छानबिन समिति बनाउन लेखा समितिले गरायो सरकारको ध्यानकर्षण र आत्महत्या गरेका नायक शाहरुखको सुसाइड नोट भेटियो सबै मेरो गल्ती हो भन्दै कसैलाई अनुसन्धान नगर्न अनुरोध दर्शक महानुभाव नमस्कार जिएस अनलाइन टिभीको समाचार बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ सधैँ जस्तै आज पनि तपाईँहरू समक्ष देश विदेशका ताजा सहित उपस्थित भएका छौँ यदि तपाईँहरू पहिलोपटक हाम्रो च्यानलमा जोडिनु भएको छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिनुहोला साथै हाम्रो मेहनतका लागि भिडियोमा एक लाइक गर्न भने नभुल्नुहोला अब समाचार विस्तारमा चिनिया मूलका बेल्जियम नागरिक दावा छिरिङ पक्राउ परेसँगै राजस्व अनुसन्धान विभागले करिब एक क्विन्टल सुन तस्करी प्रकरणको राजनीति कनेक्सनतिर अनुसन्धान सुरु गरेको छ राजस्व अनुसन्धान विभागले काठमाडौँको ठमेलबाट साउन चौधमा चिनिया मूलका बेल्जियम नागरिक दावा छिरिङलाई पक्राउ गरेसँगै सुन तस्करीको प्रकरण राजनीतिक कनेक्सनतिर अनुसन्धान थालिएको हो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भित्रिएको करिब एक क्विन्टल सुन साउन तिनमा बरामद गरे यता चलिरहेको अपरेसनमा सबैभन्दा ठुलो कुलु भएको राजस्व अनुसन्धान विभागले बताएको छ थमेलमा पक्राउ परेका दावा चिनिया आपराधिक गिरोहलाई नेपाल भित्राउने एजेन्ट पनि हुन् उनको कनेक्सन नेकपा माओवादी केन्द्रका नेताहरूसँग भएको देखिन्छ विशेष गरी नेकपा माओवादी केन्द्रका नेताहरूमध्ये पनि वर्षमान पुन र ओन्सरी घरतीसँग उनको निकट सम्बन्ध रहेको देखिन्छ सामाजिक सञ्जालमा उनीहरूसँगै बसेर खाना खाइरहेका फोटो भिडियोहरू पनि सार्वजनिक भइरहेका छन् भने वर्षमान पुन पटक पटक चाइना गएर फ्रीमा उपचार समेत गरेर आइरहेका छन् वर्षमान पुनलाई पटक पटक चाइना कुन गिरोहले लिएर गइरहेको छ भन्दै सामाजिक सञ्जाल मा प्रश्न पनि उठेको छ काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले राष्ट्रिय प्रजातन्त्र पार्टीको धुम्बराईस्थित केन्द्रीय कार्यालयमा डोजर लगाउने भएका छन् मेयर बालेन शाहले तिन दिनको समय सीमा दिएर राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय कार्यालय सार्नका लागि आह्वान गरेका थिए तर राष्ट्रिय प्रजातन्त्र पार्टीले केन्द्रीय कार्यालय सारेको छैन नगर प्रहरी राजुनाथ पाण्डेले घर खाली नगरिए डोजर लगाउनुको विकल्प नभएको बताएका छन् गत शुक्रबार नगर प्रहरीले राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यालयमा गएर गर घर खाली गर्न माइकिङ गरेको थियो उनीहरूले सोमबार अघि नै घर खाली नगराए डोजर लगाउने चेतावनी समेत दिएका थिए रापरवा मुख्य सचिव केदारबहादुर अधिकारीले नगर प्रहरीले माइकिङ गरेर गए पनि महानगरबाट कुनै लिखित सूचना वा पत्र नआएको बताएका छन् यसैबिच राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले काठमाडौँ महानगरपालिकाका मेयर बालिन शाहसँग फोन सम्वाद गर्ने प्रयास गरेका छन् महानगरपालिका मेयर बालेन शाहलाई राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले फोन गरेको भए तापनि बालन शाहले राजेन्द्र लिङ्गदेनको फोन भने उठाएनन् महानगरपालिकाका मेयर बालन शाहले अब जसैगरी गरी पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय कार्यालयमा डोजर लगाउने संकेत देखिएको छ तपाईँहरूको पार्टी कार्यालय भवन हाइटेन्सन मुनि छ भवनको नक्सा पास नै छैन तिन दिनभित्र भवन खाली गर्नु भनेर काठमाडौँ महानगरले भनेको छ यसमा तपाईँको प्रतिक्रिया के छ छोटोमा यो अत्यन्तै पहिलो कुरा त हाइटेन्सन मुनि छ नक्सा पास छैन तिन दिनभित्रमा घर भत्काउनु पर्ने भन्ने कुरा नै एकदमै नाजायज र गलत प्रचार हो त्यो जुन हाइटेन्सन छ त्यो प्रयोगमै नभएको हाइटेन्सन हो होइन अर्को के हो भने नक्सा पास प्रक्रियाको लागि हामीले समयमै महानगरमा चाहिँ निवेदन दिएका छौँ कारवाही प्रक्रिया अगाडि बढाएका छौँ कुनै पनि संरचना यदि नियम बमोजिम छैन अवैध छ त्यसको प्रक्रिया मिलेको छैन भने तिन दिनभित्रमा भत्काउनु नत्र भत्काउन आउँछौँ खाली गर्नु भन्ने माइकिङको भरमा त्यसलाई चाहिँ नि हामी कसैले पनि चाहिँ नै अथवा अरू कुनै पनि मान्छेले व्यक्तिले संस्थाले मान्ने कुरै होइन तर mm -hmm. त्यो पनि तपाईँले अहिले हाइटेन्सनको कुरा नक्सा पास नभएको कुरा त तपाईँले भन्नुभयो तर हामीलाई नगरपालिका महानगरपालिकाले तपाईँहरूको घर नक्सा पास रहेनछ हाई टेन्सन मुनि रहेछ यति दिनभित्रमा यो हाई टेन्सन हटाउने व्यवस्था गर्नुहोस् अथवा चाहिँ नक्सा चाहिँ पास गर्न आउनुहोस् प्रक्रिया पुरा गर्नुहोस् अथवा तपाईँको यो यो, यो चिज नभएको हुनाले अब तपाईँको घर चाहिँ नि भत्काउनै पर्ने हुन्छ यति दिनभित्र खाली गर्नुहोस् भनेर लेखेर दिनुपर्ने कुनै पनि कुरा नगरिकन बाटोमा उभिएर तिन दिनभि भित्रमा घर गर खाली गर्नुहोस् भनेको घरमा गर कसैले पनि खाली गर्दैन र त्यो हुने कुरा हो भनेको आधिकारिक रूपमा महानगरबाट तपाईँहरूलाई त्यस्तो स्पष्ट कारण खुलाएर पत्र आएको छैन केही पनि छैन हो छैन त्यस पहिलो कुरा त हामी एक क्विन्टल सुन तस्करीमा पक्राउ परेका अठारजना आरोपीलाई थप पन्ध्र दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले अनुमति दिएको छ आइतबार उच्च अदालत पाटनले एकैपटक पन्ध्र दिन म्याद थप गरेको हो सुरुमा पक्राउ परेकालाई दस दिन हिरासतमा राख्न अनुमति दिएको थियो सुन तस्करी प्रकरणमा आइतबार तिब्बतीय मूलका बेल्जियम नागरिक दावा समेत पक्राउ परेका छन् करिब सय किलो सुन तस्करी प्रकरणमा राजस्व अनुसन्धान विभागको टोलीले साम दुई गते पाँचजनालाई पक्राउ गरेको थियो भारतीय स्वतन्त्र पार्टीका चारजना सांसदहरूले निर्वाचन आयोग विरुद्ध पाटन उच्च अदालतमा मुद्दा दर्ता गरेका छन् राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सोभिता गौतम शिशिर खनाल भक्त श्रेष्ठ र गणेश पराजुलीले आयोगले साउन नौ गते प्रकाशित गरेको सूचना गैर कानुनी रहेको भन्दै निर्वाचन आयोग विरुद्ध मुद्दा दर्ता गरेका हुन् निर्वाचन सम्बन्धी प्रचलित कानुनले निर्वाचन खर्च विवरण सार्वजनिक नगर्ने उम्मेद्वारलाई यस्तो प्रकृतिको सजायको परिकल्पना गरेको अवस्था छैन भन्दै उनीहरूले निर्वाचन आयोग विरुद्ध पाटन उच्च अदालतमा मुद्दा दर्ता गरेका हुन् प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचार र तस्करी विरुद्धको अभियान नरोकिने बताएका छन् आइतबार समाजवादी मोर्चामा आबद्ध पार्टी निकटका विद्यार्थी सङ्गठनहरूले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कुनै पनि हालतमा यो अभियान नरोकिने बताएका छन् भ्रष्टाचार र तस्करहरूलाई परास्त गरेर मात्र यो सरकार अगाडि बढ्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका हुन् अब प्रसङ्ग कोशी प्रदेशको राष्ट्रिय प्रजातन्त्र पार्टी रापरबालाई मनाएर कोशी प्रदेशमा सरकार बनाउने सत्ता गठबन्धनको प्रयास असफल भएको छ रापरबाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले सत्ता सहकार्यको प्रस्ताव अस्वीकार गरेपछि सत्ता गठबन्धनको पहिलो विकल्प नै विफल भएको हो सर्वोच्च अदालतको आदेशअनुसार प्रदेश प्रमुख परशुराम खापुङले साउन सोह्र गतिभित्र दाबी पेस गर्न आह्वान गरे लगत्तै रापरबालाई मनाउनका लागि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेपाली काङ्ग्रेसका नेता सभापति शेरबहादुर देउवा आफै लागेका थिए तर देउार प्रचण्डलाई राजेन्द्र लिङदेनले अहिले सरकार बनाउन साथ नदिने जवाब फर्काएका छन् उच्च स्रोतका अनुसार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सङ्घ र सबै प्रदेश सरकारमा सहकार्यको प्रस्ताव लिङ्गदेनसँग गरेका थिए तर लिङ्गदेनले सत्ता अहिले प्राथमिकतामा नरहेको जवाफ फर्काएका थिए गत पुष्प प्रचण्डलाई प्रधानमन्त्री बनाउन साथ दिएका लिङदेनले अहिलेकै अवस्थामा सरकारमा नआउने अडान राखेको स्रोतले बताएको छ लिङ्गदेनको सकारात्मक जवाफ नआएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले साँझ कोशी प्रदेशका नेता नेताहरूसँग कुराकानी गरेका छन् रापरपाले सत्ता बनाउन साथ नदिएको भन्दै विकल्पमा जानुपर्ने उनले बताएका छन् विकल्पको रूपमा सभामुखलाई राजीनामा गराउनु नै जायज हुने सत्ता गठबन्धनको ठहर रहेको छ सय केजी सुन प्रकरणमा छानबिन भइरहेको समयमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बिच भेटवार्ता भएको छ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सचिवालय अनुसार ओली र प्रचण्डबीच आइतबार भेटवार्ता भएको थियो भेटवार्तामा पछिल्लो समयसम्मिक राजनीतिक घटनाबारे छलफल भएको पनि बताइएको छ साथै सुन प्रकरणबारे पनि ओली र प्रधानमन्त्रीबीच छलफल भएको स्रोतले बताएको छ गौरव हत्याकाण्डका दोषीलाई कारवाही गर्न माग गर्दै पीडित परिवार धरनामा बसेका छन् गौरव हत्याकाण्ड पीडित सङ्घर्ष समितिले शनिबारदेखि रोतहरको चप्पुरमा धरना सुरु गरेको हो गौरव हत्याकाण्डमा संलग्न व्यक्तिलाई कारवाहीको दायरामा ल्याउन माग गर्दै धर्ना सुरु गरिएको हो दुई हजार त्रिसठी चैत सात गते गौरस्थित राइस मिल चौरमा तत्कालीन नेकपा माओवादी केन्द्र र मधेसी जनअधिकार फोरमका का कार्यकर्ताबीच झडप भएको थियो दुवै पार्टीका नेता कार्यकर्ताहरूको एउटै स्थानमा कार्यक्रम गर्ने हटका कारण झडप भएको थियो झडपमा माओवादीका सत्ताइसजना कार्यकर्ताको ज्यान गएको थियो त्यस घटनाको राष्ट्रिय मानव अधिकार आयोग इन्सेक लगाए तका संस्थाले पनि स्थलगत अनुसन्धान गरेका थिए त्यति बेला मधेसी जनअधिकार फोरमको नेतृत्व गरेका जनता समाजवादीका अध्यक्ष उपेन्द्र यादव सहित एक सय तिसजनामाथि अनुसन्धान गरी मुद्दा चलाउन आयोगले गत पुसमा सिफारिस गरेको थियो यी र यस्तै प्रसङ्गसहित आजको समाचार बुलेटिनबाट विदा हुन चाहन्छौँ हामीले यहाँ प्रस्तुत गरेको समाचारप्रति यहाँहरूको केही धारणा छ भने तल कमेन्ट बक्समा लेखिदिनुहोला आजको भिडियोबाट विदा हुन चाहन्छौँ हस्त नमस्कार धन्यवाद